आज 12 अक्टोबर 2021 फुलपाती को दिन आज यहाँ मंजू पार्क स्थित मंदिर में पूजा चंडी भैर भि उ दिल्ली में बीजेपी अनि बीजेपी का घटक दल में आज गोरखा को समस्या को समाधान लिएर मिटिंग भैर चलि तब यहाँ पूजा पाठ चलि यहाँ जीएनएल मिरिक ब्रांच का कार्यकर्ता यहाँ भेला हो आफ्नो झंडा लिएर उपस्थित हुनु भएको छ भनेदेखि माथि माथि पनि समर्थकहरु छरिएर बस्नु भएको छ र दर्शकबिन अब यहाँ र उपस्थित हुने क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य थेबा तामाङ हुनुहुन्छ भनेदेखि सौरेनी पानीघट्टा समष्टि का प्रेसिडेंट कर्ण प्रधान त्यसैगरी सौरेनी पानीघट्टा समष्टि का प्रवक्ता वा मीडिया पर्सन हाम्रो एनबी लिम्बुजी पनि हुनुहुन्छ र उहाँलाई सिधै प्रश्न र यहाँ हेर्नुस् सानो मान्छे हैन 86 साल को योद्धा 86 गोर्खाल्यान्डको आन्दोलनको योद्धा उहाँहरु पनि हुनुहुन्छ अहिलेसम्म भीमसेन ढुङ्गा जस्तो भएर पार्टीमा बस्नु भएको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा गोराउँ पार्टीको चारैवटा ब्रान्च दार्जिलिङ खरसाङ कालिम्पोङ अनि मिरिक उत्तरपाबाट आज फुलपातीको शुभ अवसर पाउन अवसरमा यो हाम्रो भारतीय गोर्खाहरुको दीर्घकालीन माग बङ्गालबाट उन्मुक्ति जातीय उन्मुक्ति माटोको उन्मुक्तिलाई लिएर जुन दीर्घकालीन आन्दोलन भइरहेको थियो बीचमा आएर आन्दोलनलाई एउटा चौतारीको रूपमा प्रयोग गरियो र फेरि आन्दोलनलाई दबिएको थियो र आज 14 सालपछि 2007 देखि लिएर आज 14 सालपछि भारत सरकारले गोर्खा समस्यालाई लिएर त्रिपक्ष वार्ता केन्द्रीय गृह मन्त्रालयको मन्त्रीको अध्यक्षतामा सम्पन्न हुन गइरहेछ र यसै शुभ अवसरमा फुलपातीको शुभ अवसर पवित्र दिन अनि दिल्लीको वार्ता गोर्खाहरुको भाग्यको ढोका खोलिएको दिन आज भएकोले गर्दा यसलाई यो वार्तालाई एकदमै गोर्खा हितमा होस् भारतीय गोर्खा हितको हितमा होस् दार्जिलिङ पहाडको हितमा होस् तराईको डुवर्सको सम्पूर्णको हितमा होस् भनी हामी मिरिक ब्रान्चको तर्फबाट गोराउँ मिरिक ब्रान्च तर्फबाट आपा सुभाष घिसिङको अन्त्येष्टि स्थल जहाँ आपालाई अन्त्येष्टि गरिएको थियो अन्तिम पलमा यहाँलाई त्यही जग्गामा हामीले आज गोराउँ मिरिक ब्रान्चले पूर्ण आहुति होम सम्पन्न गर्यो र सबै समष्टिका सदस्यहरू दुईवटा सौरेनी पानीघट्टा समष्टि साथै मिरिक समष्टि उहाँहरूको सदस्यहरू पनि आएर त्यस होममा भाग लिनुभयो अनि सबै सबैले भगवान्सँग बिन्ती माग्यौँ महाकाल बाबासँग बिन्ती माग्यौँ देवी देउराली नाग नगिनी जति पनि हामी गोर्खाहरूले सिमे भूमे जति पुज्छौँ उहाँहरूलाई बिन्ती माग्यौँ कि आज हामी जुन चार बजी यो वार्ता भइरहेछ त्यो वार्ता सफल होस् सुफल होस् एकदमै गोर्खाको पक्षमा होस् बङ्गालदेखिको बाहिरको एउटा शक्तिशाली व्यवस्थाको रूपमा गोर्खा हाँसेको होस् भनी हामीले यहाँनिर आज कार्यक्रम गऱ्यौँ र कार्यक्रम मिरिक ब्रान्चको अध्यक्षतामा हाम्रा अध्यक्ष महेन्द्र खड्काको अध्यक्षतामा भएको थियो अनि सबै सदस्यहरू आउनुभएको थियो र यो कार्यक्रम गर्नुको उद्देश्य हामी अब जिटिएमा बस्दैनौँ जिटिएले हाम्रो एस्पिरेसन पुरा गर्न सकेन लङ्गायो हामीलाई पहिला आपा सुभाष घिसिङले दागो पापा ल्याए त्यसको पछि 6 औँ अनुसूची बढोत्तरी गरेका थिए त्यो 6 औँ अनुसूचीलाई बिगारेर जिटिए जस्तो व्यवस्था यहाँ हाल्नु जुन प्रकारले बङ्गालको चक्रव्यूहले रच्यो अनि त्यसमा यहाँको केही हाम्रै रगतको मिर जाफरले त्यसलाई सहयोग पुऱ्याएर जिटिएले हाम्रो भविष्य बर्बाद पारेर छोड्यो र अब हामी पहाडवासी गोर्खा तराई डुवर्स मधेस जति पनि गोर्खा छौँ हामी जिटिए चाहँदैनौँ र जिटिए कुनै हालतमा पनि पहाडमा दोबारा लागू नहोस् हामी केन्द्र सरकारलाई पनि यही अनुरोध गर्छौँ भारतको केन्द्र सरकारलाई अनि बङ्गाल सरकारलाई पनि अनि जिटिएमा जति पनि रालचुवारा बस्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सावधानी गर्न चाहन्छौँ तपाईँहरू फेरि जिटिएको लागि राल नचुवाइदिनुहोस् ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे क्लीं चामुण्डायै ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे
ओम ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे चामुण्डायै विद्महे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे ओम ऐं ह्रीं क्लीं क्लीं चामुण्डायै विद्महे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विद्महे चामुण्डायै विद्महे अच्छा आज विशेष गरी 12 अक्टूबर 2021 मा हामीले 4 सब डिविजन मा एउटा होम लगाएको छौं र दिल्ली मा जो वार्ता हुँदै छ त्रिपक्षीय बैठक उहाँहरूलाई उहाँहरूको लागि बल बिन्ती लागको लागि र नौ दुर्गा भवानीलाई समझेर उहाँहरूको तर्क गर्ने एउटा राम्रो शक्ति प्रदान होस् र हामीले यहाँनिर एकदमै ठुलो एउटा यज्ञ लगाएर हामीले उहाँहरूको लागि बल बिन्ती माग्दैछौँ र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई हामी सबै पहाडको मान्छेले पहाडको जति पनि हाम्रो गोर्खे सन्तानलाई र गोर्खा सन्तानले सबैले बल बिन्ती मागिदियोस् भन्ने म तपाईँहरूलाई यो बिन्ती चढाउँदैछु र माथि दिल्लीको आज त्रिपक्षीय बैठक ट्राइपार्टाइट मिटिङ चाहिँ राम्रो होस् र उहाँलाई एउटा बल बिन्ती हामीले माग्नुको लागि चाहिँ हामी सबैजना दार्जिलिङ पहाडमा चाहिँ अहिले यो यज्ञहरू चाहिँ हामीले लगाउँदैछौँ।